संसारभर टिकटक र पबजी कति पपुलर छ भन्ने कुरा मैले यहाँ राखिराख्नै पर्दैन। त्यो हामी सबैलाई याद छ। टिकटक र पबजीका युजर संसारभर छरिएर बसेका छन्। पछिल्लो समयमा इन्डियाले चाइनिज एप बन्द गर्ने क्रममा पहिलो लटमा टिकटक ब्यान भयो भने दोस्रो लटमा पबजी भयो। र पबजी ब्यान गरिरहँदाखेरि भारतीय गेम डेभलपरहरूले पबजीको अल्टरनेटिभ भनेर अर्को एउटा गेम लन्च गर्ने घोषणा गरेका छन्, जसको नाम छ FAU-G। आज मैले यस भिडियोमा यही FAU-G गेमिङ एपको बारेमा जानकारी लिएर आएको छु। नमस्ते, म गोपाल भण्डारी, तपाईहरुलाई यस च्यानल टेक क्लोजरमा स्वागत छ। टिकटक ब्यान हुँदाखेरि इन्डियामा त्यसको अल्टरनेटिभ भनेर मित्रो एप लन्च गरेको थियो। त्यही समयमा फेरि फेसबुकको इन्स्टाग्राममा पनि एउटा थप अप्सन हामीलाई रिल्स थपेको थियो, जसले टिकटकको जस्तै सुविधा प्रदान गरेको थियो। बजारमा केको डिमान्ड छ त्यो अवश्य नै हामीले याद गर्नुपर्ने हुन्छ। त्यही समयलाई याद गरेर जसरी इन्स्टाग्राममा रिल्स प्लस भयो, त्यसैगरी फेरि पबजी ब्यान भएको यो समयमा एनकोर, जो बेंगलोर बेस्ड कम्पनी हो, एनकोर भन्ने कम्पनीले FAU-G अर्थात् फियरलेस एन्ड युनाइटेड गार्ड भनेर, जो इन्डियन आर्मीसँग एकदमै बिल्कुलै मिल्न जान्छ। अझ यसको राम्रो अर्को पक्ष कुरा के भन्दाखेरि यसबाट इन्कम भएको रेभेन्यू 20% चाहिँ इन्डियन आर्मीलाई प्रोभाइड गर्ने कुरा जानकारी आएको छ। अब यो गेमको कुरा गर्दाखेरि के यो एक्ज्याक्ट पबजीसँग मिल्छ त? पबजी जस्तै हो त यो? यसका फिचरहरू पबजीसँगै मिल्छन्? त्यो त आगामी समयले बताउँछ यो कस्तो खालको गेम हुनेछ, यसको बजार कस्तो हुन्छ, यसले बजार कसरी लिनेछ, यसले पबजीलाई साँच्चै रिप्लेस पो गर्छ त? पबजी प्ले स्टोरबाट हटे पनि अन्य वेबाट हामी त्यसलाई डाउनलोड गर्न त सकिहाल्छौँ। फिचरहरू के कस्ता हुनेछन् त्यो त समयले बताउनेछ, किनभने पबजीको फ्यान एकदमै बढी छन् संसारभरि। जो प्ले स्टोरमा डाउनलोड भएको नम्बरले नै एकदमै देखाउँछ। डाउनलोडको नम्बर हेर्नु भने तपाईँ एकचोटि छक्क पर्नुहुन्छ पबजीको। अझ मोबाइलका भर्जनलाई हेरेर उसले लाइट भर्जन पनि हामीलाई दिएको छ पबजीले। अब मैले FAU-G को कुरा गर्दा FAU-G अर्थात् फियरलेस एन्ड युनाइटेड गार्ड, जो इन्डियन आर्मीसँग एकदमै रिलेटेड भएको कुरा यहाँ मैले अघि राखिसकेँ। यसलाई ब्याटल एन्ड रोयल गेम पनि भनिएको छ। अब यो गेम सँगसँगै इन्डियन आर्मीको सबै जानकारी युजर्सलाई थाहा होस् भनेर यो अर्को कदम चालिएको भनेर अक्षय कुमारले मिडियामा बताउनु भएको छ। र यो सँगसँगै इन्डियन आर्मीको च्यालेन्ज चाहे इनर बोर्डरमा होस् या बोर्डरभन्दा बाहिर, यी सबै कुरा युजर्सलाई थाहा होस्, इन्डियन आर्मीप्रतिको प्रभाव अझै बढेर जाओस् भन्ने कुरा पनि यसमा राख्ने कुरा जानकारी गराइएको छ। र सँगसँगै यसको पोस्टरले लिएर अलिकति विवाद पनि भएको छ। यसको पोस्टर इनोसेन्स नामक अर्को एउटा पोस्टरसँग म्याच भएको छ, अथवा युरी मुभीको पोस्टरसँग म्याच भएको कुरा पनि बजारमा आएको छ। अब यो एक्ज्याक्ट के हो, कपिड हो कि किनेको हो, त्यो आगामी समयले बताउनेछ हैन। कुनै पनि कुरा बाहिर आइसकेपछि त्योसँग जोडेका विवादहरू पनि अवश्य बाहिर आउँछन्, जसरी यसको पोस्टरलाई लिएर आयो। अझ यसैबीच भारतमा पबजी ब्यान भइसकेपछि एकजना 21 वर्षीय युवकले आत्महत्या पनि गरेका छन्। उनले आमालाई लेखेको नोटमा पबजी खेल्न नपाएर तनाव भएपछि मैले आत्महत्या गरेको भन्ने नोटमा लेखेका रहेछन्। यो त भयो FAU-G को जानकारी। अब मैले यहाँ जोड्न खोजेको कुरा के भन्दाखेरि हाम्रो देश नेपालमा पनि हिजो आज प्रविधिको र एप डेभलपिङ क्रम एकदमै बढेर गएको छ। यङ जेनेरेसन यसमा एकदमै इन्ट्रेस्ट दिएर आएको छ। सम्बन्धित पक्षले यस कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यङ जेनेरेसनको इन्ट्रेस्ट जहाँ देखिन्छ त्यो पक्ष एकदमै अगाडि बढेर जान्छ। तपाईले नेपाली एपहरूको इक्जाम्पल हेर्नुभयो भने नेपाली एपहरूले पनि धेरै बजार लिएको छन् हैन। पुरानो एपदेखि लिएर अहिले नयाँ बन्दै गरेका एप, यसमा सम्बन्धित पक्षले अझ ध्यान दियोस्, यसमा यङ जेनेरेसनलाई अझ प्रोत्साहन गरोस् भन्दै यस भिडियोबाट बिदा माग्छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो, यसबाट तपाईले केही जानकारी पाउनुभयो भने यस भिडियोलाई लाइक गरिदिनुहोस्। नमस्ते, जय नेपाल।